नमस्ते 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 गुड मर्निङ नमस्ते सबैलाई नमस्ते गुड मर्निङ। आज ल अफ भेराइल प्रोपोर्सन है। आज क्लास ल अफ भेराइल प्रोपोर्सन। ल अफ भेराइल प्रोपोर्सन also known as single input production function है। सिंगल इनपुट or single भेराइल इनपुट्स र ल अफ भेराइल प्रोपोर्सन also known as short run है। it is also known as short run production function. Under this production function only one input is variable. एउटा इनपुट मात्र भेरिएबल keeping other constant while keeping other constant only one input is variable while keeping other constant. Simplicity को लागि let's just take two inputs L and K, then assume that labor is variable capital constant K bar, production function Q is equal to labor in capital K bar. This is also known as single input production function. This is also known as single input production function है। सिंगल इनपुट प्रोडक्ट कप लस सक्यो है, कप लस सक्यो त्यति नै। अब ल अफ भेराइल प्रोपोर्सनमा ल अफ भेराइल प्रोपोर्सन इज also known as short run production function. Law of भेराइल प्रोपोर्सन is also known as short run production function. Under this production function only one input is variable. एउटा इनपुट एउटालाई परिवर्तन गर्ने अरूलाई कन्स्टेन्ट मान्ने हो भने त्यस्तो प्रोडक्सन फंक्सनलाई ल अफ भेराइल प्रोपोर्सन और शॉर्ट रन प्रोडक्सन फंक्सन। सिम्प्लिसिटी को लागि लेट अस टेक टू इनपुट्स एल एन्ड के, व्हाइल लेबललाई हामीले भेरिएबल मान्यौं परिवर्तनशील र क्यापिटललाई कन्स्टेन्ट स्थिर उत्पादनको साधन र त्यसो भने क्यू इज इक्वल प्रोडक्सन फंक्सन क्यू इज इक्वल फंक्सन अफ लेबर एन्ड क्यापिटल के बार। हियर आउटपुट क्यू क्यान बी चेन्ज बाइ ओन्ली चेन्जिङ लेबर किपिङ क्यापिटल constant है। here output q can be changed by here output q can be changed by only labor keeping capital constant keeping capital constant. Labor is only variable keeping capital constant. law of भेराइल प्रोपोर्सन भनेकै शॉर्ट रन प्रोडक्सन फंक्सन हो है। अला यसलाई ल अफ डिमिनिशिङ रिटर्न्स पनि भनिन्छ। ल अफ डिमिनिशिङ रिटर्न्स है। यति हो, कहीँ पुगेको छैन है। अब यहाँ समस्या आएको थियो अघि है। अब टेक्नोलोजीमा समस्या गुड मर्निङ है सबैलाई नमस्ते। अघि अलि समस्या प्रब्लम आएको थियो, त्यो यो ढिला भयो है। हाम्रो चाहिँ क्यामेरामा समस्या आयो भएर यति नै हो, मैले त्यतिकै रोकेको थिएँ। हेर्नुहोस्, यो शॉर्ट रन प्रोडक्सन फंक्सन है। शॉर्ट रन प्रोडक्सन फंक्सन इज also known as law of भेराइल प्रोपोर्सन और इट इज also known as सिंगल इनपुट है। सिंगल इनपुट प्रोडक्सन फंक्सन, यसलाई सिंगल इनपुट प्रोडक्सन फंक्सन पनि भनिन्छ। सिंगल इनपुट प्रोडक्सन फंक्सन ल अफ भेराइल प्रोपोर्सन शॉर्ट रन पनि हो भने ल अफ भेराइल प्रोपोर्सन आउने शॉर्ट रन प्रोडक्सन फंक्सन। शॉर्ट रन यसैलाई ल अफ डिमिनिशिङ पनि भनिन्छ। यसैलाई ल अफ डिमिनिशिङ इट इज also known as ल अफ डिमिनिशिङ। र ल अफ भेराइल प्रोपोर्सनमा को स्टेटमेन्ट के हो भने ल अफ भेराइल प्रोपोर्सन स्टेट दैट ल अफ भेराइल प्रोपोर्सन स्टेट दैट है। ल अफ भेरिएबल प्रोपोर्सन स्टेट दैट ल अफ भेरिएबल प्रोपोर्सन स्टेट दैट ल अफ भेरिएबल proportion states that when only one input is
variable keeping capital constant. So initially is output is increasing at increasing rate, and then after output is increasing at decreasing rate, and finally output decline. अंतम उत्पादन. तो initially output is increasing. Law of variable proportion state that initially output is increasing at increasing rate, then output is increasing at decreasing rate, finally output decline. लास्ट उत्पादन गर्छ. यदि के गर्ने हो भने लेबर मात्र भेरिएबल, लेबरलाई मात्र परिवर्तन गर्ने, क्यापिटल कन्स्टेन्ट मान्ने हो भने, लेबर मात्र परिवर्तनशील, क्यापिटल कन्स्टेन्ट मान्ने हो भने सुरुको अवस्थामा उत्पादन बढ्दो दरमा बढ्छ. आउटपुट इज इन्क्रिजिङ एट इंडियन रेट. आउट भेरिएबल किपिङ क्यापिटल कन्स्टेन्ट, इनिशियली आउटपुट इज इन्क्रिजिङ एट इंक्रिजिङ रेट, अनि thereafter output increasing at decreasing rate, finally output decline. So you log variable proportional statement हो. Initially output is increasing at increasing rate, बढ्दो दरमा बढ्छ, then output is increasing at decreasing rate, finally output decline. Initially output is increasing at increasing rate, सुरुको रेटमा सुरुमा बढ्दो दरमा बढ्छ, त्यसपछि बढ्न त बढ्छ, घट्दो दरमा बढ्छ, लास्टमा उत्पादन गर्छ भने एउटा इनपुट. र यसको लागि एजम्पसन्सहरुमा नम्बर 1 मा एजम्पसन, नम्बर 1 मा यसको टाइम पिरियड इज शॉर्ट रन, और गिवन 1. अर्को चाहिँ नम्बर 2 मा सेकेन्ड मा मार्केट इज पर्फेक्ट कम्पिटिटिभ, अनि थर्ड मा 2 factors of production, L&K अनि IBA मा क्यापिटललाई के मानेको छ कन्स्टेन्ट, capital is assumed to be a constant, capital constant, परिवर्तन is constant. र B मा लेबर इज only homogeneous factors of production. Leverage only homogeneous factors of production. र VI मा wage rate is fixed. सबै लेबर wage rate fixed. Wage rate is fixed. Wage rate given on the basis of BMPL लेबर को उत्पादन गर्ने क्यापेसिटी को आधारमा, BMPL को आधार, wage rate given on the basis of BMPL को आधारमा, wage rate given to on the basis of BMPL, wage rate is given on the basis of
value of marginal productivity, value of marginal productivity of labor, productivity of labor, labor को उत्पादन गर्ने क्यापेसिटीको आधारमा VMPL यी एजम्पसनहरु भयो हेर्नुस् है। यो त तपाईहरुले प्लस 2 कता कता पढ्नु भएको छ, यो पहिले पढेका चीजहरु हेर्नुस्। Labor is only variable factors for time period is given short run, market is perfect competitive, two factors of production LNK, capital is assumed to be constant, labor लाई variable। अनि यसो भने टु मिन्स लेबर इज ओन्ली होमोजेनियस, लेबर वेज रेट पनि फिक्स। यदि लेबरहरु होमोजेनियस छन् भने लेबरहरु एउटै खालका लेबरहरु भने सबै लेबरको वेज रेट फिक्स रहन्छ र वेज रेट बाइको गिवन अन द बेसिस अफ VMPL भ्यालु अफ मार्जिनल प्रोडक्टिभिटी, लेबरको उत्पादन गर्ने क्यापेसिटी अनुसार लेबरलाई वेज दिनुपर्छ भन्ने थ्योरीमा। लेबरको उत्पादन गर्ने क्यापेसिटीको आधारमा वेज रेट गिवन अन बेसिस अफ लेबरको उत्पादन गर्ने क्यापेसिटी, टाइम पिरियड सर्ट रन गिवन टाइम पिरियड, मार्केट पर्फेक्ट कम्पिटिटिभ। अनि टु उत्पादन खाले लेबर क्यापिटल हो, तर लेबर चाहिँ भेरिएबल, क्यापिटललाई के माने हामीले कन्स्टेन्ट मान्यो। लेबर चाहिँ होमोजेनियस फ्याक्टर्स प्रोडक्सन है, अनि वेज रेट फिक्स मानियो। वेज रेट गिवन अन बेसिस अफ VMPL को आधारमा भ्यालु अफ मार्जिनल प्रोडक्टिभ लेबरको आधार। र यसलाई फिगरबाट हेर्नुहोस् है। ल अफ भेरिएबल प्रोपोर्सनलाई हामी फिगरबाट, ल अफ भेरिएबल प्रोपोर्सनलाई फिगरबाट हेर्नुभयो भने, यसलाई चित्रबाट हेर्नुभयो फिगरबाट, ल अफ भेरिएबल प्रोपोर्सनलाई फिगरबाट है, ल अफ भेरिएबल प्रोपोर्सनलाई फिगर वेज रेट गिवन, यसैलाई फिगरबाट हेर्नुभयो भने, चित्रबाट हेर्नुभयो ल अफ भेरिएबल प्रोपोर्सनलाई फिगरबाट हेर्नुभयो भने, ग्राफिकल प्रेजेन्टेसन्स ल अफ भेरिएबल प्रोपोर्सनको र यसमा यो चाहिँ लेबर, यो चाहिँ क्वान्टिटी आउटपुट क्यू भइहाल्यो, आउटपुट क्यू क्वान्टिटी। र यसमा तीनटा स्टेज हेर्नुहोस्, ल बराबर फर्स्ट स्टेज, यो सेकेन्ड स्टेज र थर्ड स्टेज। यहाँ बनाउँदाखेरि यो फर्स्ट स्टेज अनि यो सेकेन्ड स्टेज, बाँकी चाहिँ यो थर्ड स्टेज। तीनटा स्टेज प्रोडक्सनका, तीनटा ल भेरिएबल प्रोपोर्सनका तीनटा स्टेजहरु। र हामीले के भन्यो भने पहिलो स्टेजमा, फर्स्ट स्टेजमा सानो कर्व जान्नुपर्ने के छ भने, यस्तो कर्व गयो भने इन्क्रिजिङ रेट हुन्छ। हेर्नुहोस्, यो रफमा जान्नुहोस्, इन्क्रिजिङ रेट हुन्छ, इन्क्रिजिङ रेट कर्व यस्तो गयो भने, हेर्नुहोस् यसरी बढ्यो भने, अनि कर्व चाहिँ यसरी बढ्यो भने इन्क्रिजिङ एट डिक्रिजिङ रेट, इन्क्रिजिङ एट डिक्रिजिङ रेट, डिक्रिजिङ रेट कर्वका नेचरहरु हेर्नुहोस् है। कर्व यसरी गयो भने इन्क्रिजिङ एट नमस्ते नमस्ते, यसरी गयो कर्व भने इन्क्रिजिङ एट इन्क्रिजिङ रेट, कर्व यसरी गयो भने इन्क्रिजिङ एट डिक्रिजिङ रेट है, इन्क्रिजिङ एट डिक्रिजिङ रेट, इन्क्रिजिङ एट डिक्रिजिङ रेट। र हामी स्टेज ल भेरिएबल प्रोपोर्सनको टोटल प्रोडक्सन स्टेज 1 मा के हुनु पर्यो भने इन्क्रिजिङ एट डिक्रिजिङ रेट, स्टेज 2 मा इन्क्रिजिङ एट डिक्रिजिङ रेट। ध्यान दिनुपर्ने फिगर, फेरि सबैले ध्यान दिनुपर्ने फिगर बनाउँदाखेरि यो कुरालाई ध्यान दिनु, इन्क्रिजिङ एट डिक्रिजिङ रेट, इन्क्रिजिङ एट डिक्रिजिङ रेट, यो अनुसार त्यहाँ फिगर बन्नुपर्छ। हेर्नुहोस्, स्टेज 1 मा इन्क्रिजिङ एट डिक्रिजिङ रेट भनेपछि हाम्रो रेट चाहिँ इन्क्रिजिङ एट डिक्रिजिङ रेट यसरी बढ्दै गयो, इन रेट इन्क्रिजिङ रेट, अनि त्यसपछि टर्निङ गराउँ इन्क्रिजिङ एट डिक्रिजिङ रेट। हेर्नुहोस्, अनि यो चाहिँ इन्क्रिजिङ एट डिक्रिजिङ रेट भयो। हेर्नुहोस् है, त्यसै फाइनली आउटपुट डिक्लाइन भन्ने छ। हेर्नुहोस्, फाइनली आउटपुट डिक्लाइन, यो टिपी चाहिँ घट्छ, टोटल प्रोडक्ट यसरी घट्छ। यो चाहिँ टोटल प्रोडक्सन कर्व स्टेज 1 मा इन्क्रिजिङ एट इन्क्रिजिङ रेट, देन आउटपुट इन्क्रिजिङ एट डिक्रिजिङ रेट, फाइनली आउटपुट डिक्लाइन। यो म्याथमेटिक्स जान्नु पर्यो है सबैभन्दा पहिले। यो कन्सेप्ट इन्क्रिजिङ एट डिक्रिजिङ रेट, इन्क्रिजिङ एट डिक्रिजिङ रेट, यो कन्सेप्ट जान्नु पर्यो है, इन्क्रिजिङ एट डिक्रिजिङ रेट। र यसमा यो चाहिँ टोटल प्रोडक्सन कर्व हो, टिपी कर्व हो, यो एमपी कर्व मार्जिनल प्रोडक्सन चाहिँ यसरी बढ्दै गएर
मार्जिनल प्रोडक्सन यसरी बढ्दै गएर बिस्तारै यसरी घट्छ। यो एमपी कर्भ मार्जिनल प्रोडक्सन कर्भ हो र यो फर्स्ट स्टेज चाहिँ हेर्नुभयो भने एपीएल कर्भ एभरेज प्रोडक्टिभ लेभल, यो अन्तिममा जुन पोइन्टमा यो एम बिन्दुमा एपीएल र एमपीएल बराबर भएको बिन्दुले एपीएल र एमपीएल बराबर भएको बिन्दुले चाहिँ स्टेज 1 छुट्याउँछ। हेर्नुहोस् स्टेज 1 छुट्याउँछ र यसमा आउटपुट इन्क्रिजिङ एट इन्क्रिजिङ रेट, यसमा चाहिँ आउटपुट इज इन्क्रिजिङ एट इन्क्रिजिङ रेट, यसमा आउटपुट इज इन्क्रिजिङ एट डिक्रिजिङ रेट, आउटपुट is increasing at decreasing rate, max output decline हेर्नुहोस् output decline output decline output decline output is decline output decline हेर्नुहोस् है। ल भेरिएबल प्रोपोर्सन स्टेट दैट तपाईले ध्यान दिनुपर्ने फिगर जे पाए त्यही हुनु भएन, यी रेट मिल्नु पर्यो। इन्क्रिजिङ एट इन्क्रिजिङ रेट, इन्क्रिजिङ एट डिक्रिजिङ रेट, धेरैले हेर्नु ध्यान नदिकन यस्तो बनाउनुहुन्छ। हेर्नुहोस् बनाउने नै भने यसरी चाहिँ स्टेज छुट्याउनु भयो, मजाले लेख्नु, यो मिस्टेक फिगर हो यही, फेरि यसरी फिगर बनाउने मिस्टेक, यही नै इन्क्रिजिङ रेट भइहाल्यो। हेर्नुहोस् त्यसले ध्यान दिनुपर्ने ल भेरिएबल प्रोपोर्सन धेरै साथीहरुले ध्यान दिनुपर्ने के भने यसले यसो बनाएर अनि के त यसरी बनाएर यहाँ एमपी एल लगेर अरु सबै ठीक छ यसरी गरेर यो रेटै मिलेन। हेर्नुहोस् यसरी बनाउनु भयो भने यो कम्प्लिटली रङ भयो, तपाईले कुरो बुझ्नु भएन, थ्योरेटिकली कुरो बुझ्नु भएन, म्याथमेटिकल कुरो बुझ्नु भएन। के हुनु पर्छ स्टेज 1 मा आउटपुट इज इन्क्रिजिङ रेट, आउटपुट इज इन्क्रिजिङ रेट, आउटपुट डिक्लाइन को मिल्नु पर्यो, म्याथमेटिक्स पनि मिल्नु पर्यो। र स्टेज 1 मा ल भेरिएबल प्रोपोर्सन को स्टेज 1 मा फर्स्ट स्टेज मा टीपी फ्लोर प्रोडक्सन टीपी इज इन्क्रिजिङ एट इन्क्रिजिङ रेट, बढ्दो र बढ्यो। हेर्नुहोस् इन्क्रिजिङ रेट, आउटपुट इज टोटल उत्पादन टीपी इज इन्क्रिजिङ रेट, अनि एपीएल पनि हेर्नुहोस् त बढ्दै छ। APL also increasing, average productive labor also increasing, APL also increasing, APL is increasing at increasing rate becomes max value, यसको max बढ्दै गयो, maximum value यति भयो। अनि MPL is increasing and becomes max भन्ने हेर्नुस्, max and start to fall MPL पनि MPL also increasing र becomes maximum, n बिन्दुमा maximum बिस्तारै start to fall हेर्नुस्, घट्न सुरु भएको छ। हेर्नुस् स्टार्ट टु फल एमपीएल यो पहिलो स्टेजमा, अर्को चाहिँ फर्स्ट स्टेजमा के पनि छ भने हाम्रो एमपीएल कर्भ माथि छ। हेर्नुस् एपीएल प्लस, यसमा चाहिँ हाम्रो एमपीएल इज ग्रेटर देन एपीएल हुन्छ। हेर्नुस् पहिलो स्टेजमा र अन्तिममा आएर एमपीएल इज इक्वल एपीएल, फाइनलमा आएर यहाँनिर यो बिन्दुमा आएर एपीएल इज इक्वल टु एमपीएल, फाइनल अन्तिममा बिन्दुमा हेर्नुहोस् त के देखा परेको छ भने एमपीएल इज इक्वल टु एपीएल र फाइनली के भएको छ भने हाम्रो फाइनली एपीएल इज इक्वल एमपीएल, अन्तिममा एपीएल इज इक्वल एमपीएल, अन्तिममा हेर्नुहोस् त अन्तिममा आएर हेर्नुभयो भने एपीएल एमपीएल बराबर भएको बिन्दुले नै स्टेज 1 छुट्याएको। हेर्नुहोस् एपीएल र एमपीएल बराबर भएको बिन्दुले चाहिँ एपीएल र एमपीएल इक्वल भएको बिन्दुले चाहिँ के छुट्याएको भने हाम्रो स्टेज 1 छुट्याएको। हेर्नुहोस्
पहिलो स्टेज छुट्याएको। फर्स्ट स्टेज चाहिँ सेपरेसन गरेकोले हो भने एपीएल र एमपीएल बराबर भएको बिन्दुले एपीएल र एमपीएल बराबर भएको बिन्दुले स्टेज 1 र योभन्दा यता हेर्नुभयो भने एमपीएल कर्भ माथि छ हेर्नुहोस्, एमपीएल कर्भ हो, एपीएल कर्भ एमपीएल गर्ने एपीएल अन्तिममा बराबर भएर हेर्नुहोस् एपीएल इक्वल एमपीएल र रिजन फर स्टेज 1 यसका रिजन्स फर द स्टेज फर्स्ट का रिजनहरु नंबर 1 मा increase in efficiency of Beral factors 8 अर्को सेकेन्ड मा underutilization of fixed factors underutilization of fixed factor. The third one is underutilization of variable factors. One is the variable factors. दुवै पूर्ण रूपमा पहिलो स्टेजमा फर्स्ट स्टेज increase in efficiency of variable factors को efficiency बढेको, increase in efficiency of variable factors र अर्को चाहिँ अंडर युटिलाइजेसन अफ फिक्स फ्याक्टर, नेक्स्ट चाहिँ अंडर तपाईको युटिलाइजेसन अफ भेरिएबल फ्याक्टर्स को पूर्ण रूपमा प्रयोग भएको हुँदैन। सुरुको अवस्थामा लेबर थप्दै जाने हो भने सुरुका लेबरको पनि इफिसिएन्सी बढ्छ अनि ओइल म्यानेजडका कुराहरु आउँछन्, व्यवस्थापन सही हुँदै जान्छ, त्यो पनि इफिसिएन्सी बढ्दै जाने भयो। र अंडर युटिलाइजेसन अफ फिक्स फ्याक्टर पनि तपाईं फिक्स फ्याक्टर जति प्रयोग गर्नुपर्ने त्यो प्रयोग भएको हुँदैन, त्यसलाई लेबर युज गर्ने हो भने त्यसको उत्पादकत्व बढ्छ। अंडर युटिलाइजेसन भेरिएबल फ्याक्टर पनि जति प्रयोग गर्नुपर्ने हो, जति चाहिने हो त्यति युज भएको हुँदैन र लेबरहरु प्रयोग बढाउँदै जाने हो भने उत्पादन चाहिँ कसरी बढ्छ भने increasing rate आउटपुट इज increasing पहिलो स्टेजमा फर्स्ट स्टेजमा आउटपुट इज increasing रेट पहिलो स्टेजमा के भने हेर्नुस् तपाईको दिएको चित्रमा टोटल प्रोडक्सन इज increasing rate MPL also increasing becomes maximum value n मा भयो start to fall भनेले पहिलो स्टेजमा हेर्नुस् MPL maximum भयो start to fall APL also increasing becomes maximum value र यो स्टेजमा MPL माथि चाहिँ MPL कर्भ यो APL कर्भ MPL गरे EPL MPL बढी APL कम छ अन्तिममा APL इक्वल MPL भएको छ। स्टेज 1 छुट्यायो भने APL इक्वल MPL ले पहिलो स्टेज 1 छुट्यायो APL इक्वल MPL स्टेज 1 छुट्यायो यो पहिलो स्टेज हो फर्स्ट स्टेज भयो भने सेकेन्ड स्टेजमा स्टेज सेकेन्डमा स्टेज दोस्रो स्टेजमा स्टेज सेकेन्डमा दोस्रो स्टेजमा स्टेज सेकेन्डमा TP total production TP is increasing at decreasing rate and becomes maximum हुन्छ टोटल प्रोडक्सन increasing rate यो maximum बिन्दुमा पुग्यो हेर्नुस् increasing at decreasing rate becomes maximum TP अनि AP हेर्नुस् falling भयो भने AP falling slow rate MPL falling rapid rate सेकेन्ड स्टेजमा APL is falling slow rate बिस्तारै गर्छ MPL is falling rapid rate when MPL 0 then TP is maximum and constant total production maximum and constant total production is maximum and constant
total production is maximum and constant. Total production is maximum and constant. Total production is maximum and constant. Total production maximum and constant. MPL 0 भएको कन्डिसन 0 भएको बेला TP maximum भएर अर्को के पनि छ भने यो स्टेजमा APL is greater than MPL छ यो स्टेजमा हेर्नुस् के बढी छ भने APL बढी छ हेर्नुस् MPL भन्दा APL बढी छ स्टेजमा यो स्टेजमा के छ भने हाम्रो APL is greater than MPL. स्टेज में APL MPL यो बिन्दुमा APL MPL हो भने स्टेज में गुड मर्निङ कन्स्टेन्ट र स्टेज सेकेन्ड को कुरा गर्नुस् स्टेज सेकेन्ड में आउटपुट मैक्सिमम भयो यही थियो प्रोड्युसर गोल हेर्नुस् आउटपुट बिकम्स मैक्सिमम प्रोड्युसर गोल भनेकै आउटपुट मैक्सिमाइजेसन हेर्नुस् goal of producer is output maximization. Goal of producer is output maximization. Output maximization. Output maximization. Goal of producer is output maximization. उत्पादन बढाउने हेर्नुस् goal of producer is output maximization. The reason for stage second मा reason for stage second को stage second को stage वा second मा उत्पादन मैक्सिमम हुनुको कारण के भने optimum use of fixed factors र अर्को चाहिँ optimum use of variable factors ऑप्टिमम प्रयोग गर्ने हो उत्पादन मैक्सिमम हुन्छ ऑप्टिमम युज गर्ने हो भने है लेबर र क्यापिटललाई अथवा फिक्स फ्याक्टर र भेरिएबल फ्याक्टरलाई ऑप्टिमम प्रयोग गर्ने हो ऑप्टिमम मैक्सिमम हुन्छ आउटपुट मैक्स स्टेज सेकेन्ड मा उत्पादन मैक्सिमम भन्नुस् आउटपुट इज मैक्सिमम है आउटपुट इज मैक्सिमम बिन्दु भयो उत्पादन मैक्सिमम भयो आउटपुट इज मैक्सिमम स्टेज सेकेन्ड में के भने स्टेज फर्स्ट में अब इसमें हेर्नुस् त APL फलिङ स्लो रेट बिस्तारै घट MPL फलिङ र्यापिड रेट when MPL 0 then TP मैक्सिमम छ APL माथि MPL तल छ APL ग्रेटर MPL हो यता हेर्नु उल्टा छ भने या MPL माथि छ APL तल छ के भयो MPL ग्रेटर APL यो स्टेज अन्तमा यहाँनिर M बिन्दुमा आएर APL इक्वल MPL र फेरि त्यसपछि स्टेज सेकेन्ड MPL फलिङ र्यापिड रेट बिकम्स 0 यो नेगेटिभ हुन गएको छ APL फलिङ स्लो रेट MPL फलिङ र्यापिड रेट when MPL 0 then TP मैक्सिमम भयो टोटल प्रोडक्सन इज मैक्सिमम स्टेज सेकेन्ड भयो भने स्टेज थर्ड मा ऑप्टिमम यूज गर्ने हो अनि स्टेज थर्ड मा स्टेज थर्ड is TP is decline गर्दैछ अनि APL is falling MPL negative हेर्नुस् MPL is negative marginal productivity level is negative MPL is falling negative हेर्नुस् MPL negative स्टेज थर्ड मा यो MPL हेर्नुस् यो नेगेटिभ भएको छ APL फलिङ छ TP डिक्लाइन छ हेर्नुस् गर्दै गएको छ स्टेज थर्ड मा रिजन फर स्टेज थर्ड रिजनहरु नम्बर 1 मा एक्सेसिभ युज अफ बडी हेर्नु एक्सेसिभ
युज अफ लेबरको धेरै प्रयोग भयो, बढी लेबर, र सेकेन्डमा एक्सेसिभ युज अफ फिक्स्ड फ्याक्टर्स, बढी प्रयोग गर्ने फिक्स्ड फ्याक्टर, उत्पादकत्व घट्छ। बढी चाहेका भन्दा बढी लेबर प्रयोग गर्ने हो र चाहेको भन्दा बढी चाहिँ क्यापिटल युज गर्ने, फिक्स्ड फ्याक्टर युज गर्ने हो भने उत्पादकत्व बढ्ने, उत्पादक घट्छ। चाहेको भन्दा बढी वास्तविक भन्दा बढी जति चाहिँ रिक्वायर्ड भएको त्योभन्दा बढी लेबर र क्यापिटल प्रयोग गर्ने हो भने यसले उत्पादकत्व बढाउँछ, उत्पादन घट्छ। एक्सेसिभ युज भयो। स्टेज सेकेन्डमा अप्टिमम युज भयो। स्टेज 1 मा अन्डर युटिलाइजेसन भयो, अन्डर युटिलाइजेसन अफ फिक्स्ड फ्याक्टर अन्डर भेरिएबल फ्याक्टर्स। यो चाहिँ स्टेज 1, स्टेज 2, स्टेज 3 का रिजनहरू भए र टिपी, एपी, एनपीएल को रिलेसनशिप पनि भयो हेर्नुहोस्। एभरेज प्रोडक्सन, टोटल प्रोडक्सन र मार्जिन प्रोडक्सनको रिलेसनशिप पनि भयो। एभरेज प्रोडक्सन, मार्जिन प्रोडक्सन र टोटल प्रोडक्सनको रिलेसनशिप अफ एपी, एमपी र अब क्वेसन के भने व्हिच प्रोडक्सन स्टेज, उत्पादन स्टेज कुन हो त? फर्स्ट, सेकेन्ड, थर्ड स्टेजमा कुन स्टेज चाहिँ प्रोडक्सन स्टेज हो हेर्नुहोस्। प्रोडक्सन स्टेज, रेशनल प्रोड्युसर, प्रोडक्सन स्टेज, प्रोडक्सन स्टेज है, व्हिच इज प्रोडक्सन स्टेज इन द वाइ, कुन उत्पादन गर्ने स्टेज, इन वाइ प्रोडक्सन गर्ने स्टेज, कुन रेशनल प्रोड्युसरले कुन स्टेजलाई अपरेट गर्छ हेर्नुहोस्। फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड स्टेज। अनि थर्ड स्टेजमा के हुन्छ भने इन फर्स्ट स्टेज is output is increasing at increasing rate मै छ। अनि MPL is increasing, अनि APL पनि के हुन्छ भने अरु APL, MPL is increasing, APL is increasing, बढ्दै गएको हुन्छ। The goal of producer is maximization output, maximization of output. Goal of producer is maximization output, उत्पादन बढाउने हुन्छ। आउटपुट हेर्नुस्, उत्पादन बढाउने र रेशनल प्रोड्युसर, will not stay, रहँदैन भने not stay, will not stay स्टेज 1 मा, स्टेज फर्स्ट मा हेर्नुस्। पहिलो स्टेजमा बस्दै हेर्नुस्, किन उसको गोल चाहिँ, प्रोड्युसर गोल चाहिँ आउटपुट म्याक्सिमाइजेसन हो। त्यो स्टेज 1 मा हुँदैन, किनभने सबै कुरा बढ्दै यो पनि बढिरहेको छैन, अझै बढाउने उसको उद्देश्यमा, बढाएर म्याक्सिमम भने स्टेज 1 मा म्याक्सिमम हुँदैन। गोल अफ प्रोड्युसर म्याक्सिमाइजेसन भने स्टेज 1 मा म्याक्सिमम भन्ने कन्डिसन पुरा हुँदैन। स्टेज 1 मा म्याक्सिमम कन्डिसन पुरा हुँदैन, त्यसैले रेशनल प्रोड्युसर विल नट स्टे स्टेज 1 मा रहँदैन। र त्यस्तै गरेर इन थर्ड स्टेजमा टिपी इज डिक्लाइन, एमपीएल नेगेटिभ हेर्नुहोस्, नेगेटिभ। सो प्रोड्युसर will not operate स्टेज थर्ड हेर्नुहोस्। फर्स्ट स्टेजमा पनि जाँदैन, रेशनल प्रोड्युसर स्टेज थर्डमा पनि जाँदैन। किन? उत्पादन घट्दैछ, उत्पादन घटाउने, उत्पादन बढाउने हो। अर्को लेबर थप्दाखेरि लेबरको उत्पादकत्व घटेको छैन, एक्स्ट्रा लेबर थप्ने हो भने थप्ने लेबरको उत्पादकत्व बढ्न सक्छ, घट्यो। यस्तै बेला प्रोड्युसर, रेशनल प्रोड्युसर will not stage by will not go stage थर्ड मा, त्यसमा पनि जाँदैन हेर्नुहोस्। सेकेन्डमा पनि बस्दैन, सेकेन्डमा बस्दैन, will not stay रहँदैन। किन? प्रोड्युसर गोल भनेको म्याक्सिमम लेभल आउटपुट हेर्नुहोस्, उत्पादन बढाउने। स्टेज 1 मा म्याक्सिमम आउटपुट हुँदैन, स्टेज थर्ड मा उत्पादन घट्छ, लेबर चाहिँ बढाउँदा उत्पादकत्व घट्छ भने
स्टेज 1 पनि हैन, स्टेज 3 पनि हैन भने स्टेज 2 इज प्रोडक्सन स्टेज हो। हेर्नुहोस्, अपरेटिङ स्टेज अफ प्रोड्युसर, रेसनल प्रोड्युसर। स्टेज 2 is a rational producer, operate stage second, as this stage, under this stage goal of producer is satisfied, or that is, it means maximum output, maximum output or maximum TP is obtained. Maximum output is obtained in stage second by optimum use of both X factors and variable factors, both fixed and variable, both fixed and variable factors, दुवै factors variable फ्याक्टर्सहरुलाई अप्टिमम प्रयोग गरेर म्याक्सिमम आउटपुट। हेर्नुस्, बढी भन्दा बढी म्याक्सिमम आउटपुट इज अब्टेन बाइ स्टेज सेकेन्डमा है। म्याक्सिमम आउटपुट इज अब्टेन बाइ युजिङ म्याक्सिमम है। म्याक्सिमम आउटपुट अ रेसनल प्रोड्युसर विल अपरेट स्टेज सेकेन्डमा प्रोड्युसरका गोलहरु, उद्देश्यहरु के हो त? प्रोड्युसर गोल भने म्याक्सिमाइजेसन अफ लेभल आउटपुट। प्रोड्युसर गोल चाहिँ म्याक्सिमम आउटपुट स्टेज सेकेन्ड भएको कारणले गर्दाखेरि स्टेज सेकेन्ड चाहिँ अपरेटिङ स्टेज हो। त्यहाँ अप्टिमम युज अफ लेबर र अप्टिमम युज अफ क्यापिटल है। अप्टिमम युज अफ लेबर, अ रेसनल प्रोड्युसर विल अपरेट स्टेज सेकेन्ड अंडर दिस स्टेज गोल अफ प्रोड्युसर इज satisfied, that is, it means maximum output is obtained by stage second by using by optimum use of both labor and variable factors। दुवै लेबर र क्यापिटललाई बढी भन्दा बढी प्रयोग गरेर maximum output is obtained by employing optimum employing labor and capitals। labor र क्यापिटललाई maximum employ गरेर, maximum use गरेर, labor means output is maximized by using optimum use of labor and capital लाई बढी भन्दा बढी प्रयोग गरेर, optimum use of labor and capital लाई बढी भन्दा बढी प्रयोग गरेर producer can obtain maximum level output। producer goal भनेकै maximum use of output। भोलि एक्जाम हुन्छ है, भोलि एक्जाम हुन्छ त्यही म्याक्रोका अस्ति भनेकै च्याप्टरहरु, अस्ति भनेकै क्वेशन 5 टा क्वेशनहरु आउँछन्। भोलि एक्जाम हुन्छ नि है, भोलि एक्जाम हुन्छ, तयार हुनु होला है, तयार भएर बस्नुस्। अस्ति म त अस्ति एक्जाम धेरै साथीहरु राम्रो भएको थिएन के, सेटिस्फाई नै छैन हेर्नुस्। अर्को हाम्रो राष्ट्र बैंक ग्रुपमा धेरै साथीहरु तपाई पार्टिसिपेट हुनुपर्ने, नेपाल बैंकका वाणिज्यका साथीहरु धेरै पार्टिसिपेट हुनुभयो है, तपाईहरु पार्टिसिपेट हुनुभयो हेर्नुस्। भोलि चाहिँ हामी भनेका च्याप्टरहरु था ग्रोथ थ्योरी, हाम्रो नयाँ थपेको अस्तिको युनिट, अर्को चाहिँ कन्जम्पसन थ्योरी हो। बाँकी चाहिँ पुरानै युनिटहरु भनेको थिए है, बाँकी चाहिँ पुराना युनिट्सहरु दुईटा युनिट्स, ती युनिट्स तयारी मजाले गर्नुस्। र अरु तपाईलाई थाहा लोकसेवा खोलिसक्यो हेर्नुस्, मन्त्री परिषदले भनिसक्यो लोकसेवा कर्मशाला सञ्चालन गर्ने भनेर हिजो चाहिँ निर्णय गरिसकेका छ हेर्नुस्। त्यसो भने के हुने बताउ, भ्याकेन्सी चाहिँ अब ढिलो चाँडो खुल्ने नै भएन। सायद तपाई लोकसेवा निकाले सेड्युलमै निस्कन सक्छ है। त्यसै नेपाल बैंकको तुरुन्तै खुल्छ, त्यसपछि राष्ट्र बैंक भन्नुहोस्। लोकसेवाले हिजो मन्त्री परिषदले लोकसेवा काम कारबाहीहरु अब सुचारू गर्न दिने भनेर हिजो निर्णय नै गरिसकेको छ हेर्नुस्। त्यसैले अब है, अनि यो हेर्नुस् है, यो हेर्नुस्, यिनीहरु तयारी गर्नु होला हेर्नुस् है। यो हेर्नुस्, तपाईले इन्स्टिट्युटले भनेको छैन, तपाईले इन्स्टिट्युटलाई चौथो लेभलको, पाँचौं लेभलको भन्यो, छैटौं लेभलको हुन्छ है। सकेको भने कतिचोटी भन्नुपर्छ सिजुलाई, कब ल सकेको, सक्न सक्ने यता आउँथ्यो त, कब र नसक्ने नयाँमा जान्छ नि त भने।
कब ल सकेको त्यो नसकिने कहाँ नयाँमा जाने कुरा हुन्छ कब ल सकेको त्यति है त्यो चाहिँ कति बजी हुन्छ त सेड्युल आउला तपाईलाई दिउँसो आज दिउँसो तपाईलाई सेड्युल आउँछ नि कति बजी हुन्छ भनेर है कति बजी हुन्छ तपाईलाई सेड्युल आउला केही दिनपछि तपाईँ तयारी गर्नुहोस् तपाईँ काम तयारी गर्ने स्टुडेन्टहरुको पढ्नुहोस् राष्ट्र बैंक नेपाल बैंक तुरुन्तै खोज्यो मैले यो इक्जाम लिनुको अर्थ पनि नेपाल बैंकका च्याप्टरहरु लिएर हाल्नुहोस् सजिलो होस् भनेर नेपाल बैंकको च्याप्टरहरु पुग्यो त्यति लेखेको अरु के लेख्ने के म्याथ युज गर्ने अरु फिचर लेख्ने अरु के लेख्ने है के तयारी गर्नुहोस् ल आज यति नै भयो बिहान हाम्रो यहाँ टेक्निकल समस्या आएर क्लास ढिला भएको थियो हेर्नुहोस् अब सन्डे हाम्रो क्लास रेगुलर क्लास नै हुन्छ सन्डे देखि माइक्रो सकाइन्छ अब यो भनौँ न लगातार सकाएर माइक्रो सकाउने म्याक्रोको लेभल हामी अन्तिम छौँ मोनिटरीमा अन्तिममा इन्टरनेसनल पनि अन्तिममा माइक्रो र फेरि दुईटा छ माइक्रो सकिने बेला त म्यानेजरल इकोनोमिक्स पनि धेरै पोर्सनहरु सकिने वाला छ कि माइक्रो सकिने बित्तिकै हाम्रो म्यानेजरलको म्याक्सिमम पोर्सन सकिन्छ र माइक्रो सकिने म्यानेजरलको म्याक्सिमम त्यसपछि हामी प्लानिङतिर जान्छौँ है ल आज यति गरौँ अब हामी सन्डे रेगुलर 6 बजेदेखि क्लास सुरु हुन्छ र भोलि क्लास इक्जाम हुन्छ तयारी गरेर बस्नुहोस् 2 आवरको नै इक्जाम 2 आवरको इक्जाम हो क्वेशन 5 वटै आउँछन् इक्जाम 2 आवरकै हो तपाईं काम तयारी गर्नुहोस् है जति सक्नुहुन्छ राम्रो लेख्नु 5 का 5 सोलुसन गर्नुपर्छ भने 2 3 टा गर्नु राम्रो गर्नु 4 टा गर्नुहोस् राम्रो गर्नुहोस् अलिअलि गर्ने एउटा छोड्ने फेरि त्यसरी नगर्नु जति गर्न राम्रो गर्नुहोस् है ल हस् आज यति गरौँ